नमस्कार। गंतव्य प्राप्ति को पहिलो यात्रा यो हो कार्यक्रम सहयात्रा। सहकार्य, सहमति, समझदारी र सहअस्तित्व को प्रतीक कार्यक्रम सहयात्रा को आज को श्रृंखला में तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी अधिकारका लागि पैरवी सहित हामी तपाईका हरेक सकारात्मक अभियानमा सहयात्रीका रूपमा सहभागी हुनेछौँ। यस कार्यक्रममा हामीले संस्कृति, पर्यटन, विकास सम्बन्धी सामग्री, विविध समसामयिक विषयवस्तु तथा सहयात्रा संवाद प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शकबिन, मुलुकको आर्थिक मेरुदण्डकै रूपमा रहेको पर्यटन व्यवसाय र यससँग सम्बन्धित रहेर हामी कुराकानी गरिरहेका छौँ। संसारकै सर्वोच्च शिखर सगरमाथा, सीता, भ्रिकुटी र बुद्धको जन्मथलो लगायत प्राकृतिक तथा पौराणिक कारणहरूले नेपाल संसारभरि नै एउटा सुन्दर पर्यटकीय गन्तव्यको रूपमा प्रख्यात रहेको छ। विभिन्न मुलुकहरूबाट वर्षेनी नेपाल भित्रिने पर्यटकहरूको संख्या र उनीहरू नेपालमा बस्ने अवधिकै आधारमा नेपालको पर्यटन व्यवसाय टिकेको कुरा नकार्न सकिँदैन। कुनै पनि व्यवसाय फस्टाउनको लागि मुलुकको नीति, नियम, वातावरण, राजनीतिक स्थिरता लगायत शान्ति सुरक्षाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। द्वन्द्वकालमा झन्डै मृत प्राय बनिसकेको नेपाली पर्यटन व्यवसाय अहिले क्रमशः जुर्मुराएको अवस्था रहेको छ। नेपालमा पर्यटन व्यवसायको वर्तमान अवस्था कस्तो छ त? यससँग सम्बन्धित रहेर एक सामग्री तयार पारेका छौँ। प्रस्तुत छ एक रिपोर्ट। विश्वमा नेपाल चिनाउन सगरमाथाको देश, बुद्ध जन्मेको देश, वीर गोर्खालीको देश आदि भनेर चिनाउन सकिन्छ। नेपालमा सगरमाथा मात्र होइन, धेरैवटा हिम श्रृङ्खला, अन्नपूर्ण, कञ्चनजङ्घा, मकालु, चोयु, लोस्से जस्ता अग्ला हिमालहरू पनि छन्। नेपालको 15% भाग त हिमाली क्षेत्रले ढाकेको छ। उत्तरतर्फको लामो अग्ला हिमालयमा वर्षैभरि हिउँले ढाक्छ। बर्मादेखि अफगानिस्तानसम्म फैलिएको हिम श्रृङ्खलाको मुख्य भाग नेपालमा नै पर्छ। तर पनि हिमाल नजिकै पुग्न सजिलो र सस्तो हुने छैन। नेपालको उत्तर दक्षिण लम्बाई औसतमा 193 किलोमिटर छ। तराईका स्थानीयहरूको चाहना चेताम्मे हिमाल हेर्ने हुनु अस्वाभाविक होइन। तर तराईका स्थानीयहरूका लागि हिमालसम्म पुग्न त्यति सजिलो चाहिँ छैन। तराईबाट सोझै हिमाली क्षेत्र पुग्ने सुविधाजनक मोटर बाटो नहुनु, हवाई सेवा पनि भरपर्दो नहुनुले नेपालमा हिमालको सुन्दरता नेपालीहरूकै लागि टाढाको गन्तव्य बनेको छ। सडकको दुरावस्थाका कारण जो कोही सडकको प्रयोग गरेर वा हवाई मार्गको सुगम व्यवस्था नहुँदा स्वदेशी पर्यटकका साथै बाह्य पर्यटकका लागि पनि हिमालको मनोरम दृश्य हेर्न, त्यस्तै प्राकृतिक दृश्य अवलोकन गर्दै पदयात्रा गर्न सहज छैन। कारण के हो त? यस विषयमा हामीले जिज्ञासा राख्दा नेपाल पर्यटन बोर्डका निमित्त कार्यकारी अधिकृत सुभाष निरौला यसो भन्नुहुन्छ। हाम्रो हवाई यातायातको जुन अवस्था छ, नेपाल वायु सेवा निगमको जुन किसिमको अवस्था छ, कमजोर अवस्था, त्यसले गर्दाखेरि अलिकति असर पर्छ, नभए सकारात्मक दिशातर्फै छ। राष्ट्रिय ध्वजाभाग नहुँदाखेरिको एउटा भ्याक्युममा जुन एउटा विदेशी हवाईजहाज कम्पनीहरूले जुन किसिमको फाइदा उठाइरहेको छ, त्यो फाइदाले हामीलाई यो यात्रा महँगो बनाइरहेको छ। त्यसले गर्दा यो एउटा सुधार गर्नु छ। राजमार्गको प्रयोग गरेर हिमाल हेर्न खोज्नेहरूको सपना त्यति सजिलै पुरा हुँदैन। जुन क्षेत्रमा मकालु हिमाल र मकालु वरुण राष्ट्रिय निकुञ्ज छन्, त्यहाँसम्म पुग्न त हवाई सेवा सुगम छ, न त राजमार्ग नै। सडकको दुरावस्थाका कारण जो कोही कच्ची सडक प्रयोग गरेर सोलुखुम्बु पुग्ने आँटै गर्दैनन्। ट्रेकिङमा बढी इन्भल्भ भएको चाहिँ युरोपीय मूलका, पश्चिमा मूलका बढी देखिन्छ। त्यसले गर्दाखेरि यो हामीले पठाएर अथवा जानुपर्छ भनेर फोर्स गर्ने कुरा आउँदैन, यो चाहिँ भोलिन्टियर चोइस हो उहाँलाई। त्यस्तै मध्य तराई र भारतको मध्य प्रदेशका पर्यटकहरूका लागि नेपालको हिमाल देखाउन भएका सडक पनि उपयोग हुन सकेको छैन। सुन्दर हिमाल हेर्न ती सडक त्यति प्रयोग हुँदैनन्। तराई वा नेपालसँग जोडिएका भारतका बिहार, मध्य प्रदेश, पश्चिम बङ्गाल लगायत राज्यका लाखौँ पर्यटकहरू हिमालसम्म तान्ने सजिलो विकल्प छैन। पर्यटनमा सबैभन्दा चाहिँ आजको आधारभूत विषय हो भनेको पर्यटन मैत्री वातावरण बनाउनु पर्ने। राष्ट्रले प्राथमिकतामा राख्दाखेरि यो विषयलाई चाहिँ हामीले पर्यटनसँग सम्बन्ध भएका भौतिक पूर्वाधारका कुरा होलान्, अघि नै भने लगानीका कुरा होलान्, जनचेतनाका कुरा होलान्, त्यसमा चाहिँ जनशक्ति उत्पादनका कुरा होलान्, थुप्रै कुराहरूलाई चाहिँ प्राथमिकता राख्नुपर्छ। जसका कारण विदेशी पर्यटकको के कुरा, स्वदेशी पर्यटकहरू समेत हिमाल हेर्नबाट वञ्चित छन्। यसमा सरकार र
निजी व्यवसायी सबैको दोष बराबर छ र दुबईको ध्यान जानु जरुरी देखिन्छ। आदरणीय दर्शकबिन, नेपाली पर्यटन व्यवसायको यो सामग्रीपछि अबको क्रममा बेला भएको छ सहयात्रा संवादको। आजको सहयात्रा संवादमा हामीले ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष रमेश धमलालाई निम्ति आएका छौँ। धमला लामो समयदेखि नेपाली पर्यटन व्यवसायमा आबद्ध रहनुका साथै विभिन्न सङ्घ संस्थाहरूमा सक्रिय रहनुभएको छ। अबको क्रममा तपाईँलाई साक्षात्कार गराउँदैछौँ आजका हाम्रा अतिथिसँग। दर्शकबिन, स्वागत छ यहाँलाई सहयात्रा संवादमा। आजका हाम्रा अतिथि हुनुहुन्छ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका नवनिर्वाचित अध्यक्ष रमेश थबला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सर्वप्रथम त टानको अध्यक्ष भन्नुभएकोमा यहाँलाई हार्दिक बधाई छ। यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। टानको नेतृत्व सम्हालिरहनु भएको छ, कतिको जिम्मेवारी बोध भएको छ यहाँलाई? अब निश्चित रूपमा नयाँ परिवेशमा, नयाँ परिस्थितिबाट जुन जिम्मेवारीमा हाम्रो समूह आइपुगेका छ, एउटा ठुलो जिम्मेदारी त बढेको महसुस भएको छ। टानलाई अब यहाँको नेतृत्वमा कसरी हाँक्ने योजना बनाइरहनु भएको छ, अनि गृह कार्य अहिले केमा गर्दै हुनुहुन्छ? हामीले जुन कुरालाई प्राथमिकताको आधारमा काम गर्छौँ भनेर हामीले एक्सपोज गरेका छौँ, त्योभन्दा बाहिर जानुपर्ने अवस्था छैन। त्यसलाई हामीले कानुनमा कसरी लैजाने भनेर हामीले कार्यविधि बनाएर हाम्रो गतिविधि अगाडि सार्न सुरु गरिसकेका छौँ। नेपालमा ट्रेकिङ व्यवसायको भविष्य र यसमा के कति चुनौती देख्नुहुन्छ यहाँले? जहाँ तपाईँले भविष्य देख्नुहुन्छ त्यहाँभित्र चुनौती त प्रशस्तै हुन्छ, तर त्यो चुनौतीको बिचमा पनि हामीले लामो समय यो पर्यटन व्यवसायलाई बचाएको हुनाले हामीहरू निराशा चाहिँ छैन, निराशावादी चाहिँ छैनौँ। र चुनौतीको कुरा गर्दाखेरि अहिले नेपालको पर्वतीय पर्यटनमा एउटा चाहिँ हाम्रो पुरानो डेस्टिनेसनहरू भत्किन थालिरहेको छ। हामी विकासभन्दा बाहिर गएर पर्यटनको विकासको कुरा गर्न सक्दैनौँ, जसले गर्दाखेरि हाम्रो रुटहरू भत्केको छ। त्यसको अल्टरनेटिभ रुटको रूपमा हामीले त्यो क्षेत्रलाई जोगाउनु पर्ने, विकास गर्नुपर्ने खाँचो छ। विकास निर्माणको नाममा चाहिँ त्यहाँ बाटोहरू बनाइन्छ, तर पदयात्रा गर्नलाई जुन नेचुरली कुराहरू छ नि त्यो हेर्न जाने हो, तर त्यसलाई बचाएर राख्न चाहिँ अब स्थानीय स्तरबाट, राज्य स्तरबाट चाहिँ कसरी अब पहल गर्न सकिन्छ र कसरी बचाउन सकिन्छ त? अब हामीले ट्रेकिङ केलाई भन्ने भन्ने कुरा चाहिँ आम रूपमा पब्लिकले हामीले बुझाउन सकेका छैनौँ। तपाईँले कम्पलसरी तपाईँको चाहिँ अरू अल्टरनेटिभ रुटहरू नदिएर, जस्तो त्यहाँभित्र सडक हुनु हुँदैन, त्यहाँभित्र तपाईँको चाहिँ हिँड्ने मात्रै ठाउँ निर्माण हुनुपर्छ भनेर तपाईँले मान्छेलाई बाध्यताभित्र पारेर गरिएको विकासलाई विकास मान्न सकिन्न। र ट्रेकिङ हिँडेर पदयात्रा चाहिँ डे वानदेखि डे इनसम्म उहाँको आफ्नो होलिडेजलाई म हिँडेरै सबै ठाउँमा बिताउँछु भन्यो भने त्यसको अल्टरनेटिभ रुट चाहिँ हामीले विकास गर्नुपर्ने कि नपर्ने, ट्रेकिङको चुनौती भनेर चाहिँ त्यो। टानले ट्रेकिङ व्यवसायहरूको संरक्षण गर्ने, नयाँ नयाँ गन्तव्यको खोजी गर्ने र पुरानाहरूलाई संरक्षण गर्ने काम गर्छ, होइन? यसमा टानले अब के कस्तो पहल कदमहरू गरिरहेछ? पर्वतीय पर्यटनको सम्भावना प्रशस्त छ, तर बढी चुनौती भएको कारणले गर्दाखेरि मान्छेहरू त्यसमा उत्साहित भएर लगानी गरेको अवस्था छैन। त्यसैले हामीले भनेका छौँ कि सरकारसँग समन्वय नगरिकन नयाँ रुटहरूको विकास गर्न सम्भव छैन। सुदूरपश्चिम र मध्यपश्चिमाञ्चलमा जुन सम्भावना हामीले ट्रेकिङको देखेका छौँ, त्यसको सरलीकरण गरेर रुटहरूको विकास कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले सुरुवात गरिसकेका छौँ र हाम्रो आँखा त्यहाँसम्म पनि पुग्छ। सुदूरपश्चिम कर्णालीलाई चाहिँ एकदम ओझेलमा पारिएको छ, हरेक हिसाबले ओझेलमा पारिएको छ भनेर आम जनगुनासो पनि छ। अब यसमा चाहिँ टालले चाहिँ कसरी भूमिका खेल्छ र त्यहाँ चाहिँ यो पनि ट्रेकिङको एउटा गन्तव्य हो भनेर चाहिँ कसरी गर्छ टानले चाहिँ? टान त यो कुरामा एकदम प्रष्ट छ, तर त्यो हाम्रो बाध्यता थियो। हिजो हामीले राजधानीसँग नजिक रहेका हिमालहरूको मात्रै प्रवर्धन गर्नुपर्ने हाम्रो बाध्यता थियो। राजधानीभन्दा अलिकति टाढा रहेर पनि पूर्वाञ्चलले जुन विकासको अवसर पायो, त्यसको मूल कारण तपाईँ हामीले छलफल गर्दाखेरि त्यसको मूल कारण के थियो? त्यो चाहिँ विकास हुन सक्ने, कञ्चनजङ्घा विकास हुन सक्ने, सगरमाथाको विकास हुन सक्ने, तर अभि हिमालको विकास हुन नसक्ने, सुदूरपश्चिमका चाहिँ खप्तरको विकास हुन नसक्ने कारण के थियो? पहिला हामीतिरतिर जाँदाखेरि त्यसको मेजर कारण भनेको तपाईँको चाहिँ ट्रान्सपोर्टेसन थियो। पर्यटनको विकासको कुरा गर्दाखेरि सरकारलाई बाहिर राखेर तपाईँले पर्यटनको अल्टरनेटिभ डेस्टिनेसनहरू र नयाँ डेस्टिनेसनको तपाईँले खाका कुर्नै सक्नुहुन्न। जुन ट्रेकिङमा जाने पर्यटकहरू छन् तिनीहरूलाई पनि जस्तो स्वास्थ्यका कुरा, अरू यावत उनीहरूलाई भइपरि आउने त्यहाँ आउने समस्याहरू त थुप्रै छन्। कति पर्यटकहरू अब ट्रेकिङमा जाँदाखेरि बिरामी भएर कति त त्यो हस्पिटलसम्म आउन नसकेर त्यहीँ नै डेथ भएको पनि न्युजहरू हामीले पढ्नुपर्छ, सुन्नुपर्छ, होइन? यसमा चाहिँ टानले त्यो बिचमा उनीहरूलाई पर्ने समस्यालाई चाहिँ कसरी सम्बोधन गर्छ त? अब पहिलो कुरा त बेसिक रिक्वायरमेन्टको तपाईँको चाहिँ हामीले व्यवस्थापन नगरिकन रुटको व्यवस्थापन भयो भनेर हामी एक्सक्युट गर्न सक्दैनौँ। पर्यटन पूर्वाधारको लागि आवश्यक पर्ने
स्वास्थ्य को कुरा गर्नु हो त्यो भन्दा पनि अझ बढी महत्त्वपूर्ण कुरा त यहाँ सुरक्षाको कुरा छ पर्यटकहरू हराइराखेको स्थिति छ सुरक्षा भनिसकेपछि तपाईले चाहिँ प्रहरीबाट प्राप्त हुने सुरक्षा मात्रै होइन त्यहाँको लोकल पिपलबाट तपाईलाई चाहिँ गर्ने व्यवहार पनि र त्यो व्यवहारबाट मान्छेले के फिल गर्न सक्नु पर्दछ भन्दा यो रिजनमा म भिजिट गर्न आउँदाखेरि यहाँको पिपुल्सले निश्चित रूपमा हामीलाई सेक्युर गर्छ भन्ने कुराको नेचुरली पनि त्यो कुरा आभास मिल्नुपर्छ जस्तो नेपालमा चाहिँ चारवटा सिजनमा तिन तिन महिनामा चाहिँ पर्यटकहरू आउने तिन महिना खाली रहने यस्तो सिस्टम चाहिँ भइरहेछ यसमा चाहिँ टाइम अब कसरी चारवटै सिजनमा हामी पर्यटकहरू भित्राउन सक्दैनौँ होइन नेपाल फर अल सिजन है हामी नेपालमा चाहिँ सिजन भन्दा नेपाल नेपालको पर्यटक चाहिँ हरेक बाह्रै महिनाको लागि हो भन्ने कुराको एक्सपोज चाहिँ नेपाल सरकारले पनि गरेको अवस्था छ टालले पनि गरेको स्थिति छ त्यसले गर्दाखेरि नेपालमा यो फोर सिजन भन्नुभन्दा पनि नेपाल चाहिँ होइन चाहिँ सधैँको लागि हो भन्ने कुरा हामीले अहिले एक्सपोज गरेको त्यसको लागि तपाईँले चाहिँ जस्तो रेनी सिजनमा तपाईँले पर्यटक ल्याउनको लागि होइन रेनी सिजनमा तपाईँलाई पर्यटकलाई कहाँ रमाउने बनाउन सक्नुहुन्छ भन्ने विषयमा चाहिँ आन्तरिक रूपमा होमवर्क गरेर छलफल गर्नुपर्ने अवस्थाहरू छन् मार्केटिङमा जाँदाखेरि त तपाईँलाई निश्चित रूपमा तपाईँले नेपाल आउनुहोस् मात्रै भनेर त पुग्दैन होला नेपाल आएर मैले के गर्न पाउँछु त तपाईँको सबै सिजनमा भन्ने कुरा चाहिँ यो हामीले एक्सपोज गर्नु पर्यो यहाँ चाहिँ अहिले कस्तो परिपाटी छ भने सिजन अहिले जुन सिजनको कुरा अहिले हामी कुरा गरिरहेछौँ हवाईमा हवाई यातायात टिकट पनि नपाउने अनि होटलहरू पनि नपाउने त्यसपछि दक्ष गाइडहरू पनि नपाउने त्यस्तो सिस्टम चाहिँ अहिले यहाँ चलिरहेको छ पर्यटकहरूले त्यसमा शास्ति भोग्नु परिरहेछ अब नेपाल सरकारको तवरबाट र टानको तवरबाट चाहिँ के यस्तो समस्याहरूलाई चाहिँ सुल्झाउन के पहल गर्नुहुन्छ नेपालमा अहिले फोर सिजन मात्रै छ विशेष गरी फोर सिजनभित्र पनि टू सिजन चाहिँ विशेष प्रायोरिटीको रूपमा रह्यो भनेर जुन तपाईँले कुरा उठाउनु भएको छ यो विगत हो वर्तमानमा यसलाई हामीले परिवर्तन गर्नुपर्छ भनेर हामी सबै व्यापारीहरू लागिरहेको स्थिति छ र जुन कुरा तपाईँले अहिले जुन चुनौतीको रूपमा आयो नि अघि नै तपाईँ अवसर र चुनौतीको कुरा गर्नुभएको थियो नि अवसर प्रशस्त रहे चुनौती के रहे भन्ने विषयमा हामीले छान्दाखेरि हवाई सेवा चुनौतीको रूपमा रह्यो जस्तो अन्य मुलुकमा हेर्ने हो भने ट्रेकिङ एजेन्सी मार्फत गयो भने जस्तो बेङ्गकै कुरा गरौँ एउटा रुटबाट अर्को रुटमा जान अथवा एउटा प्रान्तबाट अर्को प्रान्तमा जान कस्तो भने सेवा सुविधा त्यही अनुसारको सुरक्षा दिएका छन् र त अनि पर्यटकहरू जान्छन् हाम्रोमा त यस्तो किन गर्न नसकिएको यसमा केही परिवर्तन परिमार्जित गर्नुपर्छ भन्ने यहाँलाई लाग्दैन एकदमै लाग्छ तपाईँको त्यो बुझाइ र यहाँको ग्राहीमा कहाँनिर तालमेल छैन भन्ने कुरा हामीले बुझ्न जरुरी छ हामी त्यो सबै सेवा सुविधाहरू बाहिरभन्दा राम्रो दिन चाहन्छौँ जस्तो ट्रेकिङमा तपाईँले कुरा गर्नुभयो भने वर्ल्डमै नम्बर वान ट्रेकिङको चाहिँ सेवा सुविधा हामीले दिएका छौँ टानको नेतृत्वमा यति बेला बागमती विष्णुमती सरसफाइ अभियान थालिएको छ थाल्ने तयारी भएको छ भनेर समाचारहरू सुन्न पाइएको छ अब के विष्णुमतीतिर हिँड्दाखेरि नाक छोपेर हिँड्नुपर्ने अवस्था आउँदैन टानको नेतृत्वमा सबै सङ्घ संस्थालाई पछाडि राखेर ट्रेकिङ कम्पनीहरूले यसमा विशेष पहल गरेर गर्ने हाम्रो आयोजना रहेको हुनाले अब यो हाई सिजनमा हामीले यो गर्न सक्दैनौँ जब अब अफ सिजनको स्टार्टिङ हामी हुने बित्तिकै निश्चित रूपमा तपाईँले निकट भविष्यमा जुन कुराको चासो तपाईँले देखाउनु भएको छ त्यहाँ नाक थुनेर तपाईँले हिँड्नुपर्ने अवस्थाको तपाईँले चाहिँ निराकरणको लागि हामीहरूले त्यहाँ चाहिँ पिपुललाई आम रूपमा अवेर गर्छौँ तपाईँले हाम्रो कार्यकालभित्र त्यो भएको देख्न पाउनुहुनेछ एउटा तपाईँलाई आरोप लाग्ने गरेका छ मैले पनि सुनेको कुरा हो ट्रेकिङ व्यवसायहरू चलाउने अनि जस्तो टाउनले चाहिँ अहिले ट्रेकिङ व्यवसायहरू मात्रै सञ्चालन गरिरहेछ व्यापार गरिरहेछ पर्यटकहरूलाई उनीहरूसँग चाहिँ खासमा व्यवसाय चाहिँ बन्न सकिरहेको छैन भन्ने चाहिँ आरोप एउटा कता सुन्न पाइन्छ सत्य हो जुन हामी माथिको आरोप भन्ने कुरा जुन आएको छ नि टान यसलाई निरुत्साहित गर्ने कुरामा हिजो पनि लागि परेको थियो आज पनि लागि पर्छ र भोलि पनि लागि परिरहनुपर्छ भन्ने हामीले बुझेका छौँ र यसलाई नियन्त्रण गर्ने चाहिँ टानले मात्रै होइन यसलाई नियन्त्रण गर्नको लागि चाहिँ सरकार नै सक्षम बनाउनुपर्छ सरकारी व्यवस्थापन हामीले चुस्त दुरुस्त बनाउनुपर्छ योभित्र रहेका चुनौतीहरूको राम्रोसँग हामीले पहिचान गरेका छौँ समयले त्यो कुरा चाहिँ पुष्टि गर्छ र यो कार्य समिति निश्चित रूपमा आफ्ना व्यक्तिगत स्वार्थभन्दा बाहिर निक्लेर व्यवसायिक स्वार्थमा व्यवसायिक हितमा व्यवसायिक उन्नतिमा र तपाईँको यसको चाहिँ भौतिक निर्माण गर्ने कुरामा लागि पर्नेछ त्यो हाम्रो कमिटमेन्ट हिजो थियो एक महिना अगाडि थियो आज छ र यो दुई वर्षसम्म रहनेछ पर्यटन बोर्डको एउटा तथ्याङ्कमा चाहिँ के छ भने चिनिया पर्यटकहरू चाहिँ नेपालमा यो वर्ष धेरै आएका छन् नेपाल भ्रमणमा भन्ने चाहिँ एउटा तथ्याङ्क निकालेको छ होइन उनीहरू चाहिँ दुई तिनवटा नेपालको भिजिट गर्ने एरिया भनेको दुई तिनवटा जस्तै लुम्बिनी चितवन पोखरा यिनीहरू मात्रै उनीहरूले गन्तव्य बनाएको देखिन्छ ट्रेकिङतिर चाहिँ आकर्षित गर्न सकिएको छैन पहिलो कुरा चाहिँ इन्ट्रेस्ट अफ द टुरिस्ट हामीले पहिला बुझ्नु जरुरी हुन्छ हामीलाई जस्तो टुरिस्टले नेपालको बारेमा बुझिसकेपछि विभिन्न कम्पनीहरू मार्फत उनीहरूले आफ्नो चाहिँ इन्ट्रेस्ट चाहिँ एक्सपोज गरेको हुन्छ होइन जब मान्छेको पर्सनल इन्ट्रेस्ट तपाईँको चाहिँ साइट सिनमा छ भने तपाईँले ट्रेकिङमा उहाँलाई पठाउन हामी सक्दैनौँ ज जुन मान्छेको इन्ट्रेस्ट ट्रेकिङमा छ डेफिनेटली त्यो मान्छे ट्रेकिङ गएर छाड्छ अन्त्यमा पर्यटन विकासको लागि ट्रेकिङ क्षेत्रको विकासको लागि सरकारी स्तरबाट युवा पुस्ताको तर्फबाट स्थानीय समुदायबाट चाहिँ के कस्तो पहल होस् के कस्तो सपोर्ट होस् भन्ने चाहनुहुन्छ पहिलो कुरा त राज्य सरकारले बजेटको व्यवस्थापन गर्दा
यसका प्राथमिकताका क्षेत्रहरू बढाएर जुन बजेट आज हामीले प्राप्त गरेका छौँ त्यसमा धेरै गुणा बढाउनु पर्ने आवश्यकता छ, त्यो अपेक्षा हामीले गर्छौँ। दोस्रो कुरा, सुरक्षाको अनुभूति दिन सक्ने, स्वास्थ्यको अनुभूति दिन सक्ने एउटा स्थिर सरकार निर्माण हुनुपर्छ, जुन संविधान सभा मार्फत त्यो कुरा बन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हस्, यहाँको अमूल्य समय दिनुभएकोमा धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकबिन, आजका हाम्रा अतिथि हुनुहुन्थ्यो ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका नवनिर्वाचित अध्यक्ष रमेश थमला। उहाँसँग आज हामीले पर्यटन र ट्रेकिङ व्यवसायमा के कस्ता चुनौती र बाधा व्यवधान छन् भनेर ती विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजको सहयात्रा संवाद यति नै। दर्शकबिन, सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्रामा बेला भएको छ एउटा सानो विश्रामको। तपाईँ कतै नजानुहोला, किनकि विश्राम पश्चात हाम्रो सहयात्रा जारी रहनेछ। कृषि, पर्यटन, जलस्रोतको विकासमा लगानी गरी राष्ट्रलाई समृद्ध बनाउन लगानीको लागि हातेमालो गरौँ। फाइभ स्टार इन्वेस्टमेन्ट प्राली, फोन नम्बर 44 10 537, इमेल ssi2017@yahoo.com। यो छोटो विश्रामपछि कार्यक्रम सहयात्रामा पुनः स्वागत गर्दै अबको क्रममा समाज सेवामा समर्पित एक उदाहरणीय पात्रको पृष्ठभूमि देखाउँदैछौँ। परिवर्तन हुँदै गएको समाजको रहन सहन, आधुनिकीकरण र समाजमा आएको परिवर्तनको कारणले नेपाली समाजमा पनि यसको प्रत्यक्ष प्रभाव परेको छ। हाम्रो समाज परम्परागत तथा संयुक्त परिवारको रूपमा रहिआएको र एकै परिवारमा चार पुस्तासम्म पनि सँगै बसिरहेको भए तापनि समाजमा आएको परिवर्तनको प्रत्यक्ष प्रभाव आजभोलि देखिन थालेको छ। यसले केही सामाजिक तथा पारिवारिक विचलनको सम्भावना देखिएको छ, जसका कारण ज्येष्ठ नागरिकहरूलाई घरबार विहीन बनाइँदैछ, जुन समाजको संस्कारमा कमी आइरहेको छ। तर यसो भन्दैमा सबै नकारात्मक कार्य मात्रै भएका छन् भन्ने चाहिँ होइन। जो परिवारको न्यानो माया अनि आश्रयको अभावमा वृद्धाश्रमसम्म पुगेर बाँच्नुपर्ने अवस्था छ, त्यस्ता आसक्तहरूलाई सेवा र साथ दिने काम निसाय सेवा सदनले गरिरहेको छ, जुन संस्था 2048 सालमा स्थापना भएको हो, जसलाई ज्येष्ठ नागरिक आवास गृह भनेर नामाकरण गरिएको छ। एक महिनाको बच्चाबाट सेवा सुरु गर्नुभएकी सो संस्थाकी अध्यक्ष सगुन शाहले अहिले 100 वर्षसम्मको आमा बुबालाई आश्रय दिइरहनु भएको छ। यो हेरौँ। परिवर्तन हुँदै गएको समाजको रहन सहन, तीव्र आधुनिकीकरण र समाजमा आएको परिवर्तनको कारणले नेपाली समाजमा पनि यसको प्रत्यक्ष प्रभाव परेको छ। हाम्रो समाज अत्यन्त परम्परागत तथा संयुक्त परिवारको रूपमा रहिआएको र एकै परिवारमा चार पुस्तासम्म पनि सँगै बसिरहेको भए तापनि समाजमा आएको परिवर्तनको प्रत्यक्ष प्रभाव देखिन थालेको छ। यसले केही सामाजिक तथा पारिवारिक विचलनको सम्भावना देखिएको छ। यसरी परिवर्तन भइरहेको हाम्रो देशमा पनि केही व्यक्ति तथा समूहको पहलमा ज्येष्ठ नागरिकहरूको हेरविचार गर्ने शुद्ध सामाजिक भावनाका साथ ज्येष्ठ नागरिक केन्द्रहरू खुल्न थालेका पनि देखिएका छन्। यही सामाजिक सङ्घ संस्थाको भिडमा विशुद्ध समाज सेवामा समर्पित संस्था हो निसहाय सेवा सदन, जसले प्रचार प्रसार नगरिएको र कुनै विदेशी सहायता नलिएको निसहाय सेवा सदनमा जुग्ध शमशेर राणा परिवार, वीर शमशेरदेखि लक्ष्मी प्रसाद देवकोटाकी भतिजीले समेत आश्रय पाएको संस्था हो निसहाय सेवा सदन। एक महिनाको नाबालकबाट सेवा सुरु गर्नुभएकी सो संस्थाकी अध्यक्ष सगुन शाहले अहिले 100 वर्षसम्मको आमा बुबालाई आश्रय दिइरहनु भएको छ। एक महिनाको बच्चादेखि 100 वर्षको आमाको सेवा गर्न पाउनु मेरो इच्छा अनुसार मेरो आत्मा सन्तुष्टि भएको छ, यसैमा म ज्यादै खुसी छु। सामाजिक कार्य गर्न औधि रुचि राख्ने शाहले यी बुढा बाबु आमाको स्याहार गर्न पाउँदा र उहाँहरूको आशीर्वाद पाउँदा संसारकै सबैभन्दा धनी र भाग्यमानी आफैलाई ठान्नुहुन्छ। मेरो धेरै सम्पत्ति नै यही हो, बच्चा बुढाबुढी आमा बुवाको माया पाउनु मेरो भाग्य। मैले भनिहालेँ भाइ, यो संसारमा म जस्तो धनी माए के सम्पन्न भनौँ कि आत्मा शान्ति भएको मान्छे भनौँ कि मैले अरू कोही देखेकै छैन।
सामाजिक कार्य गर्दा कहिले पनि भूतपूर्व नहुने अर्थात हरेक पद सम्हालेका व्यक्तिहरू कार्यकालपछि भूतपूर्व हुन्छन् अर्थात् भूतपूर्व भनेर सम्बोधन गरिन्छ तर समाज सेवामा कहिल्यै भूतपूर्व नहुने उनको तर्क छ समाज सेवा नाम पनि राम्रो काम पनि राम्रो यो त प्रधानमन्त्री भन्दा पनि ठुलो ऱ्याङ्क जस्तो लाग्थ्यो मेरो मनमा बाबु तर समाज सेवा भन्ने चिज त बाबुले एउटा यो सोच्नु जनताको छोरछोरीले यो मा के खोज्छन् बाबु प्रधानमन्त्री होइन सातचोटि भए पनि आखिरमा भोलिपल्ट त्यो प्रधानमन्त्री भएको भोलिपल्ट त उसलाई भूतपूर्व भन्छ भूत भन्छ बाबु समाजसेवी त म 80 वर्ष भएँ म मरेपछि पनि भूत हुन्न बाबु त्यस्तै यही आश्रय स्थलमा आश्रय लिएर बस्नुभएकी यी आमा जुग्दा शमशेरकी नातिनी हुनुहुन्छ उहाँ आफ्नो विगत यसरी सम्झनुहुन्छ अब बुवाको नाम हो विक्रम शमशेर उहाँको नाम अम्बिका देवी हजुरबाको नाम जुग्दा शमशेर हजुर जुग्दा शमशेरको नातिनी नातिनी छोरा छ अब छोरा पनि त बाहिरै बस्यो तपाईँ त जुद्ध शमशेरको नातिनी आफैमा अब धन सम्पत्ति सबै भएको मान्छे होइन अनि अब आएर यसरी बस्नु पर्दा कतिको दुःख लाग्छ को छ र कोही छैन जुग्ध शमशेरकी नातिनी मात्रै होइन उहाँ लक्ष्मीप्रसाद देवकोटाकी भातिजी उहाँ पनि आफ्नो घर परिवारको साथ र माया बिना यहाँ आएर आश्रय लिइरहेको र यहाँ बस्न आफ्नो घरभन्दा कम नभएको बताउनुहुन्छ अनि तपाईँलाई घर परिवार सम्झेर घर मेरो पनि परिवार भएको भए हुन्थ्यो भन्ने लाग्दैन पहिले पहिले त लाग्थ्यो हिजोआज लाग्थ्यो रेडियो नेपालमा 17 वर्ष काम 18 वर्ष काम गरे के गर्नुहुन्थ्यो कार्यक्रम चलाउनु नारी कार्यक्रम समाचार पनि भन्नुहुन्थ्यो कोही नभए ज्येष्ठ नागरिकहरू आफ्नो अशक्त जीवनयापन गर्ने समयमा केही सहाराको खोजी गरिरहेका हुन्छन् भने पछिल्लो पुस्ता आफ्नो कामको सिलसिलामा अत्यन्त व्यस्त रहने भएकाले उनीहरूले आफ्नो अभिभावकहरूसँगै बसेर समय बिताउन समेत सक्दैनन् अझ नेपालको सन्दर्भमा हेर्ने हो भने रोजगारीको सिलसिलामा विदेशिने युवाहरूको सङ्ख्या पनि दिनदिनै बढ्दैछ यसले राष्ट्रको लागि रेमिट्यान्स उपलब्ध गराई सहयोग पुर्याइरहेको भए तापनि समाजको गतिशीलतामा भने असर पारेकी छ यो पक्कै पनि समाजमा नकारात्मक सन्देश हो निश्चल र सफा मनले गरिएको समाजसेवा साँच्चै नै स्वागत र समर्थन गर्न जरुरी छ 90 सालको भूकम्प जाँदा जन्मनुभएकी स्वसंस्थाकी अध्यक्ष सगुन शाह अहिले 80 वर्ष पुगिसक्नु भएको छ तर पनि उहाँ समाजसेवामा सक्रिय रूपमा लागिरहनु भएको छ साँच्चै हामीले यो प्रेरणादायी कार्यबाट पाठ सिक्न जरुरी छ दर्शकबिन सहकार्य सहमति समझदारी र सह अस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृङ्खलामा हामीले मुलुकको आर्थिक मेरुदण्डकै रूपमा रहेको पर्यटन व्यवसाय नेपालमा ट्रेकिङ व्यवसायको सम्भावना र यसमा के कस्ता चुनौती छन् त यी विषयमा केन्द्रित रहेर गरिएको सहयात्रा संवाद र समाजमा रहेर सामाजिक कार्यमा क्रियाशील रहन प्रेरणादायी भूमिका खेल्ने समाज सेवा अन्तर्गत निसाय सेवा सदनले गरेको कार्य जो बेसहारा आमा बुबालाई न्यानो आश्रय दिइरहनु भएकी सगुन शाहसँगको कुराकानीसँगै आजको हाम्रो प्रस्तुतिहरूको क्रम सकिएको छ आदरणीय दर्शकबिन आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो सुझाव वा प्रतिक्रियाका लागि chandaproduction@gmail.com इमेल गर्न सक्नुहुनेछ तपाईँका सल्लाह सुझावले हामीलाई अझै ऊर्जा थप्नेछ हामी तपाईँहरूसँगै सहयात्रा गर्न चाहन्छौँ कार्यक्रम सहयात्रामा हामी सधैँ तपाईँ दर्शकवृन्दको आत्मीय माया र दरिलो साथको अपेक्षा गरिरहेका छौँ यसमा तपाईँहरूको साथको खाँचो छ यही अपेक्षा सहित कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद हाम्रो कार्यक्रम हरेक मङ्गलबार साँझ 36 बजे र पुनः प्रसारण बुधबार बिहान 11:30 बजे हिमालय टेलिभिजनमा हेर्न नभुल्नुहोला सहकार्य सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ हामी यही अभियानमा लागिरहनेछौँ हवस् त नमस्ते